स्थानीय तहको चुनाव जेठ भित्रै गर्न सत्ता गठबन्धन तयार भएपछि आइतबारको शेयर बजारमा उच्च अङ्कको वृद्धि भएको छ नेप्से झन्डै चार प्रतिशतले बढेर अठाइस सय पचासी अङ्कमा पुगेको छ चुनावमा ठूलो रकम खर्च हुने र यसले बजारमा तरलता बढाउने अनुमान लगानीकर्ताले गरेका छन् जसको असर बजारमा देखिएको हो गत साता झन्डै डेढ सय अङ्कले घटेको सेयर बजारमा फेरि उत्साह फर्किएको छ आइतबार एकै दिन नेप्से परिसूचक एक सय पाँच दशमलव पाँच पाँच अङ्कले बढेर अठाइस सय पचासी दशमलव पाँच तीन अङ्कमा रोकिएको छ शनिबार सत्तारूढ गठबन्धनले जेठभित्रै स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिएपछि आइतबार बजारमा रौनक देखिएको हो निर्वाचनका बेला राजनैतिक दल र उम्मेद्वारहरूले ठूलो रकम खर्च गर्ने भएकाले बजारमा तरलता बढ्ने र त्यो रकम सेयर बजारमा समेत प्रवाह हुने अनुमान लगानीकर्ताको छ विगतमा पनि निर्वाचनअघि शेयर बजार उकालो लाग्ने गरेको थियो त्यसैले बजारमा सेयरको माग बढ्न गएको हो परिसूचकसँगै कारोबार रकम पनि उल्लेख्य बढेको छ सा। गत साताको अन्तिम कारोबार दिन बिहिबार तीन अर्ब बत्तीस करोड रुपियाँको मात्र कारोबार भएको थियो आइतबार भने छ अर्ब बत्तीस करोड बयालिस लाखको सेयर किनवेज भएको छ कारोबारमा आएका सबै समूहका परिसूचक बढेका छन् विकास ब्याङ्क फाइनान्स लगानी र जलविद्युत समूहका कम्पनीमा लगानीकर्ताको आकर्षण बढी देखिएको छ ऊन नेपाल लघुवित्त लिबर्टी इनर्जी शिवश्री हाइड्रोपावर पूर्वाधार विकास बैङ्क र बुद्धभूमि नेपाल हाइड्रोपावरको सेयरमा सकारात्मक सर्किट लागेको छ दोस्रो त्रैमासपछि कम्पनीहरूले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार धेरै कम्पनीको नाफा बढेको छ तर पुँजी पुँजीवृद्धिअनुसार प्रति सेयर आमदानी बढ्न नसक्दा भने बजार प्रभावित भएको थियो चुनाव सुनिश्चित भएमा लगानीकर्ताको मनोबलमा सकारात्मक असर पर्ने आकलन छ यसबाहेक दोस्रो त्रैमासपछि सरकारी खर्च बढ्दै जाने अनुमान छ यसले पनि वित्तीय प्रणालीमा तरलता सहज बनाउन सक्नेछ बिजनेस ब्युरो ग्यालेक्सी फोगे काठमाडौँ